imagecover.com। प्युठान घर भएकी 10 वर्षीय शिला नेपालीको मुहारमा छुट्टै चमक देखिएको छ। 8 महिनाको उमेरदेखि पेटमा पलाएको ट्युमरका कारण समस्यामा परेकी शिलाले नयाँ जीवन पाएकोमा उनको परिवार पनि औधी खुशी देखिएको छ। कमजोर आर्थिक अवस्थाका कारण 10 वर्षसम्म ट्युमरको उपचार नपाएकी शिलालाई पेटमा रहेको ट्युमरकै कारण कुपोषणको समस्या समेत थियो, जसका कारण उनको उमेर अनुसारको तौल वृद्धि हुन सकेको थिएन। दिनानुदिन ट्युमर बढ्दै गएपछि हिँड्न, बस्न र श्वास फेर्न समेत समस्या थियो। पेटमा 7 केजी ट्युमर भएकैले उनले विद्यालय समेत जान पाइनन्। नगरपालिका र स्थानीयको सहयोगमा 1 महिना अघि काठमाडौँको कान्ति बाल अस्पतालमा ल्याइएकी उनको अस्पतालले निशुल्क शल्यक्रिया गरी शरीरबाट 7 केजी ट्युमर निकालिएको छ। 7 जना चिकित्सकको टोलीले 3 घण्टा लगाएर पेटमा पलाएको ट्युमरको सफल शल्यक्रिया गरी छोरीलाई नयाँ जीवन दिएकोमा पिता जीवन नेपालीले अस्पताललाई धन्यवाद दिए। गर्भावस्थामा नै बनावटी समस्याका कारण मेट्रोपेरिटोनियल ट्युमरको समस्या देखा पर्न थालेको चिकित्सकहरू बताउँछन्। बच्चा जन्मिए लगतै थाहा नपाउँदा ट्युमर बढ्दै जाने र समयमा उपचार नपाउँदा बालबालिकाको मृत्यु समेत हुने गरेको छ। रेट्रोपेरिटोनियल ट्युमर भनिने यस ट्युमर पछिल्ला दिनमा बालबालिकामा खुबै देखिन थालेको छ। शरीरको सबै रगत जाने नसाहरू, खुट्टा चल्ने नसाहरू सब त्यही त्यसकै वरिपरि रहन्छ। त्यो कारणले गर्दा के छ भने यस्तो किसिमको ट्युमरको सर्जरी गर्दाखेरि हामी आन्द्रालाई धकेलेर अगाडि आन्द्राको पछाडिबाट आएको, किडनीको बिचबाट आएको, सो त्यो बिचमा हामी बिचमा पछाडि चाहिँ नसाहरू हुन्छ। सो टेक्निकली एकदमै कम्प्लिकेटेड सर्जरी हो। कतिपय केसमा के हुन्छ भने यो ट्युमरै झिक्न सक्दैन पुरा, बिकज त्यो गर्ने बित्तिकै आन्द्रा काटिएला, किडनीको ब्लड सप्लाई काटेर किडनी पनि फाल्नुपर्ने गरिएको अवस्था हुन्छ। पेट बढ्ने, शरीर दुब्लाउने र कमजोर हुँदै जाने जस्ता लक्षण देखा पर्न साथ अस्पताल जान चिकित्सकहरू सुझाउँछन्। ट्युमर बढ्दै जाँदा क्यान्सर हुने सम्भावना समेत हुने भएकाले बेलैमा होसियारी अप्नाउन उनीहरूले सुझाव दिएका छन्। गर्भावस्थामा नियमित स्वास्थ्य परीक्षण गर्दा पनि यो समस्या पत्ता लाग्ने चिकित्सकहरूको भनाइ छ। चेतनाको अभाव, सुरुकै अवस्थामा अस्पताल नजानु जस्ता कारणले ग्रामीण क्षेत्रका धेरै बालबालिका यस्ता रोगबाट प्रताडित बन्दै गएका छन्। शरीरमा रहेको पोषण सबै ट्युमरले शोष्ने हुँदा कुपोषणको समस्या समेत देखिने र तौल वृद्धि नहुने चिकित्सकको भनाइ छ। ट्युमरहरू हाम्रो शरीरमा भयो भने शरीरको सबै पोषणहरू सब ट्युमरतिर बढी जान्छ, शरीरको अरू नर्मल भागमा। अब 10 वर्षको बच्चा हो भने उसको वजन चाहिँ कम्तीमा 28-30 केजी हुनुपर्ने थियो। सो उसको शरीरको पनि वृद्धि चाहिँ नभएको यो ट्युमरले गर्दा नै हो। सो अहिले अब उसको वजन भनौँ न 17-18 केजी होला, 7 केजी भनेपछि त्यो त धेरै कम हो नि उसको लागि, आधी पनि छैन। जति उमेरको हिसाबले उसको वजन हो भने त्यसको पनि कम छ। यस्ता ट्युमरको शल्यक्रिया गरेका बालबालिकाको पोषणयुक्त खाना खाएर तौल बढाउनु पर्ने हुन्छ। ट्युमर रगतमा प्रवेश गरेमा फेरि ट्युमर पलाउन सक्ने जोखिम उच्च रहन्छ। यो आफैमा जटिल शल्यक्रिया भएकाले त्यसमा सिर्जना हुन सक्ने जोखिम उत्तिकै छ। त्यसैले बालबालिकालाई यस्ता रोगबाट जोगाउन जनचेतना बढाउनु उत्तिकै आवश्यक देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डंगोलका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.